आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्य गर्नको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर जातिवादी वर्ण व्यवस्थाको कारण विभेदमा पारिएका शिल्प कला सङ्गीत र साहित्यका धनी समुदायको सामाजिक न्यायको लागि हामी विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी विशेष गरेर चाहिँ दलित समुदायका युवाहरूको मनमा के छ, यो जात व्यवस्था किन टिकिरहेको छ, कहिलेसम्म अन्याय सहने र दलित समुदायको सामाजिक न्यायको लागि कसले के गर्नु पर्ला त भन्ने विषयमा विशेष छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सुजन नेपाली र सुशील महरा। आउनुहोस्, उहाँको छलफललाई अगाडि बढाउँ। त कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। जात व्यवस्थाले कस्तो पीडा दिइरहेछ, कहाँनिर समस्या छ, होइन, युवाहरूका अधिकारहरू पनि कहाँ कहाँ कसरी वञ्चित भएको छन् र यसलाई हटाउनको लागि के गर्नुपर्छ भने यहाँहरू दुवैजनाको विचारहरू आज हाम्रो कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेको छौँ। कार्यक्रमको प्रारम्भमा यहाँहरू दुवैजनालाई साझा गर्छन्। सुजनजी, यहाँको आफ्नो परिचय र शैक्षिक पृष्ठभूमि के छ गरौँ न। मेरो नाम चाहिँ सुजन नेपाली, मेरो जन्मभूमि चाहिँ गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 3 पेगा भन्ने ठाउँमा छ। म चाहिँ अहिले चाहिँ पढाइ प्लस अन्य आफ्नो भविष्यको लागि चाहिँ बुटोलमा पढ्दै प्लस काम गर्दैछु। अध्ययन के विषयमा अध्ययन गर्नुभयो? सिभिल इन्जिनियरिङको पढाइ छ अहिले, पढिरहेको छु भनौँ। कम्प्लिट भयो छैन? कम्प्लिट छ, रनिङ छ, रनिङमै छ। कन्टिन्यू क्लास नगए तापनि पढाइमै चाहिँ बोल्छु। मेरो नाम सुशील महरा, म बिए चौथो वर्षमा आरआर क्याम्पसमा अध्ययनरत विद्यार्थी। कुन विषय? म राजनीति शास्त्र अध्ययन गरिरहेको छु। ल ल, ठिक छ ठिक छ। अब सुजनजीबाटै सुरुवात गरौँ। के छ त अहिले यो वर्तमानमा दलित समुदायका युवाहरूको अवस्था के छ, मुख्य मुख्य समस्याहरू के हुन्? हामीले भोगेको चाहिँ विशेष गरी समुदाय स्तरमा, सामाजिक स्तरमा देखि लिएर सांस्कृतिक हरेक कुराहरूमा चाहिँ छ। यसको ठ्याक्कै अहिले संस्कृतिको स्तरमा भन्दै गर्दा चाहिँ के छ भन्दाखेरि, एउटा शिक्षाकोमा पनि चाहिँ दलितलाई चाहिँ अलिकति चाहिँ पछाडि पारिएको जस्तो पनि देख्छु मैले, होइन। अब यसमा पनि कस्तो छ भन्दाखेरि, कोटादेखि लिएर हरेक कुराहरू, जस्तो यो वर्गकोले चाहिँ अलिकति चाहिँ नपढ्न पाउने यो विषय छ देखि लिएर, यो विषयमा यो वर्गको खासै रुचि राख्दैन, सक्दैन यो विषयले, यो यस्तो खालको यो जातिको मान्छे, यो समुदायको मान्छेले चाहिँ यो विषय पढ्ने हो नि त, जस्तो सामान्य विषय पढ्ने, 8-10 क्लास पढ्ने अनि यताउता गर्ने, जस्तो यो एउटा चाहिँ शैक्षिक धार हुन्छ नि त, जस्तो उच्च शिक्षाका लागि एउटा चाहिँ प्राविधिक हुन्छ, एउटा चाहिँ डक्टर लाइन हुन्छ, हरेक कुराहरू छन् नि, यो कुराहरू चाहिँ यो शिक्षा यो जातले चाहिँ खासै चाहिँ रुचि गर्ने होइन। भोलि यहाँ जस्तो दुर्गम दुर्ग राज्यमा जानुपर्छ अनि गएर त्यहाँ गएर पनि स्वास्थ्य सेवादेखि लिएर अरू प्राविधिक शिक्षाहरूदेखि लिएर एउटा चेतना स्तरको डिजाइनिङ गर्नुपर्ने हुन्छ अथवा सेवा दिनुपर्ने हुन्छ, खासै चाहिँ यो विषय जो जातकोले पढ्ने होइन, जस्तो चाहिँ कन्सेप्टिभिटी उहाँहरूले डाइरेक्टली भन्न नसक्दा पनि त्यो किसिमको कन्सेप्ट चाहिँ देखाउनुहुन्छ। के छ यहाँ, कसरी हेर्नुभएको छ यही क्वेसन? होइन, विशेष त मैले तपाईँलाई एउटा भनाइबाट म आफ्नो धारणा राख्न चाहन्छु। जर्मन फुटबलर एन्टोनियो रुडिगर, उहाँ कति काला जातिको हुनुहुन्थ्यो, अब संसारभर एक हिसाबमा विभेद त छ, त्यो हिसाबमा रहँदै गर्दा उहाँले फुटबलमा गोल हान्न नसक्दा धेरैले उहाँलाई गाली गर्नुभएको थियो। अनि मैले एउटा उहाँको आर्टिकल पढेको थिएँ, त्यसमा उहाँले के लेख्नु भएको थियो भने, एउटा लाइन मलाई गजब लागेको थियो, जब तपाईँ विभेद भोगेर हुर्किनुहुन्छ तपाईँसँग दुईवटा विकल्प हुन्छन्, पहिला तपाईँलाई कसैले विभेद गर्दा व्यवस्था गर्न सक्नुहुन्छ, दोस्रो तपाईँले आफ्नो आत्मसम्मान रक्षाका लागि विद्रोह गर्नुपर्छ। त्यो हिसाबमा सदियौँदेखिको पिल्सिँदै आएको जुन 3000 वर्षदेखिको हिन्दू वर्ण व्यवस्थामा आधारित सामाजिक संरचना हामी जसरी बाँचेर हुर्केर आइरहेको अहिलेको युवा पुस्ता छौँ, त्यो हुँदै गर्दा आजको युवा पुस्ताका नाताले हिजोको जस्तै हिजो हाम्रो आमा दिदीभाइ दाजुबहिनी हाम्रो काका बाबुबाजे सबले हिजोको विभेद दमन भोगे भन्दैमा आजका युवा पुस्ताले भोग्छन् र सहनुपर्छ, निरन्तरता सहनुपर्छ भन्ने आजको युवा पुस्तामा त्यो दिमागमा त्यो मनस्पटलमा छैन। यसको प्रतिवाद गर्न चाहिँ आजका युवा पुस्ता तत्पर भएर तयार भएर लागि परेका छन् भनेर म भन्न चाहन्छु। ठिक छ, युवाहरूको मुख्य मुख्य के हो त मुद्दाहरू,
अहिले दलित समुदायको युवाहरूको दलित समुदायको मुख्य युवाहरूको मुद्दा चाहिँ तपाईँको के बन्नुपर्छ भने समग्र तपाईँले हेरिरहँदा कोही मसँगैको पुस्ता मसँगैको साथी आत्मसम्मानसहितको आफ्नो अधिकारसहितको एउटा पहिचानसहितको आफ्नो अस्तित्वसहितको जिन्दगी बाँचिरहेको छ भने म आफू चाहिँ मान्छे हुन नपाएकोमा आफ्नो आत्मसम्मान रक्षाका लागि म मान्छे हुँ भनेर यो समाजमा एउटा युवा पुस्ताले बोलेर हिँड्दै गर्नु परेको छ. यो हुँदै गर्दाखेरि हाम्रो मुद्दा के हुनसक्छ भने जुन संविधान प्रदत्त अधिकार छुवाछुत एक हिसाबमा जातीय छुवाछुत विभेद अन्त्य गरिनेछ भनेर जसरी संविधान कार्यान्वयनको हिसाबमा लेखिएको छ यो त भएन. त्यो ठिक छ, हुँदै नहुनुभन्दा हाम्रो कानुनमा एउटा संविधानमा विभेद गर्न पाइँदैन भनेर लेख्नु एकदमै जायज छ, त्यो राम्रो छ. तर समग्र हाम्रो यहाँको सामाजिक संरचनामा आधारित व्यवस्था के हो, यसले सिर्जना गरेको चिज के हो. जस्तो कि आजको दिनमा दलितको समस्या त जातीय विभेद तथा छुवाछुत मात्रै त होइन नि, यसमा तपाईँको हेर्नुहुन्छ भने विभेद र छुवाछुत संस्कृतिभित्रको एउटा विभेद मात्रै हो जुन हाम्रो संस्कृतिमा रहेको. कुनै पनि समाजको तिनवटा चिज हुन्छन्, तिनवटा चिजमा समाज सिक्यो हुन्छ, राजनीति अर्थतन्त्र संस्कृति. यो तिनै चिजको समस्या मुख्य चिज आजका दलित युवा पुस्ताको एजेन्डा बन्नुपर्छ. युवाहरूमा अर्को एउटा समस्या देखिएको शब्दलाई लिएर होइन, सुरुमा अब यो दलित शब्द एउटा त यो अब लामो सङ्घर्षपछि प्रयोग भएको उपयोग भएको जस्तो दलित समुदायभित्र एकता कायम गर्नाले यहाँभित्र पनि हाइरङ्की छ नि, सबैलाई एकजुट मनले बनाउने हिसाबले र सामाजिक न्यायको लागि अगाडि बढ्ने भन्ने त्यसरी प्रयोग भएको. तर अहिले पछाडि चाहिँ केही साथीहरूले अब शिल्पी लेख्न थालेको, केही साथीले अब प्रतिभाशाली जाति लेख्न थालेको भन्ने पनि त्यस्तो आइरहेछ. यहाँहरू दुवैजनालाई साझा प्रश्न सुजनजीबाट सुरु गर्नु, के चाहिँ यो शब्दको बारेमा के चाहिँ यहाँको दृष्टिकोण हो? अब यो समाजमा उहाँ सुशीलजीले भने जस्तै एउटा चाहिँ सँगैको साथी सर्वल भएर हिँडिरहेछ, म किन यो कुराहरूमा अल्झिनु पऱ्यो, एउटा दलित शब्दमा अल्झिनु पऱ्यो भन्दै गर्दा के हुन्छ भन्दाखेरि यो एउटा समाजमा एउटा भिन्न खालको के छ भन्दाखेरि सोच छ क्या मान्छेमा दलितप्रति हामीप्रति एउटा नकारात्मक सोच छ. यो सोचलाई के छ भन्दाखेरि जस्तो त्यो स्थानीय तहमा जस्तो स्थानीय तहमा समुदायमा त आफ्नो जातलाई चाहिँ एउटा चाहिँ त्यो किसिमले डेफिनेटली गरिन्छ चिनजान्छ, तर त्यो ठाउँ छोडेर अन्त आउँदै गर्दा त एउटा जुन मानौ गैर दलितको एउटा जात राख्यो भने अथवा मानौ मैले नेपाली हो म एउटा सार्की हो सार्की समाजको छोरा, अब मैले मानौ एउटा क्षेत्रीय समुदायको एउटा जात राख्यो भने यो समाजमा अलिकति सहज किसिमले बाँच्न सक्ने भए नि त, म अलिकति विरोध चाहिँ सहन पक्षेन अथवा चाहिँ म दबिन परेन अनेक किसिमका यातनाहरू पीडाहरूसँग एउटा बोल्ने शैलीदेखि लिएर हामीलाई भन्ने जस्तो त्यो एउटा ढाकछोकको लागि चाहिँ यो समाजमा चाहिँ एक किसिमले एउटा चाहिँ सर्वल नागरिक जस्तोले एउटा चाहिँ आफूभित्र त एउटा त्यो जात त छ त्यो पीडा एक ठाउँमा छ तर पनि एउटा चाहिँ समुदाय स्तरमा अलिकति देखिने लायकको चाहिँ भन्दै गर्दा अथवा चाहिँ घुलमिल हुन यतावती सहयोग कार्यमा गर्नको लागि जात परिवर्तन गरेकै जस्तो पनि लाग्छ. तर जात व्यवस्था हो हिजोको समाजमा थियो, तर अहिले हाम्रो नेपालको संविधानको धारा एकले के भन्छ भने संविधानसँग बाजिने सबै ऐन कानुनहरू खारिज हुन्छन् स्वतः खारिज हुन्छन् भन्ने चाहिँ संविधानको धारा एक उल्लेख भएको छ. र अहिलेको हाम्रो जात व्यवस्था जुन नेपाली समाजमा छ यो भनेको हिजोको मनुस्मृति र पुरानोको मूलिक अहिले सृजना गरेको जो अहिले हामी सबै बराबर छौँ कानुनी हिसाबमा भन्ने एउटा कुरा. अर्को कुरा जस्तो शब्द फेर्दैमा के स्वार्थबाट मुक्त भइन्छ त अर्को चाहिँ जस्तो अब सबैभन्दा राम्रो शब्द भन्नाले नेपाली अनि यहाँ आफैले पनि नेपाली लेख्नुहुन्छ नेपालमा नेपाली समाजमा भाषा विज्ञानले हेऱ्यो भने नेपाली जस्तो राम्रो शब्द अरू कुनै छैन. तर यो अब शब्द फेर्ने हो कि यो विभेदकारी संरचनालाई परिवर्तन गर्ने हो के लाग्छ? यस्तो छ यो शब्द त केही क्षणिक समयको लागि मात्रै हो यस्तो छ. यसको लागि त अब जस्तो कानुनमै पनि जस्तो धारा 24 के लेखेको छ भने जातीय छुवाछुत गर्नु अपराध हो भनेर लेखेको छ र यसको धारा 40 चाहिँ दलित छुवाछुत विरुद्धको एउटा अभियान कानुन बनाएको छ जस्तो जो गराउने र गरिने चाहिँ दण्डनीय कार्य हो यति गरिएमा कानुन जुन चाहिँ सजाय हुन्छ अथवा क्षतिपूर्ति हुन्छ भनेर बनाएको छ. तर यसलाई कार्यान्वयन गर्ने कसले त जस्तो त्यो अधिकार मात्रै त बनाएर हुँदैन जस्तो एउटा लेखिबद्ध कानुन छ यसको कार्यान्वयन गर्ने कहाँ जस्तो मानौ स्थानीय तहको एउटा ग्रामीण भेगको कुरा गरौँ ग्रामीण भेगमा छुवाछुत भयो हो त्यसलाई चाहिँ जस्तो
केस गर्छ एउटा चाहिँ केस हुन्छ अब जस्तो इन्ट्री हुन्छ प्रहरीकोमा जान्छ त्यो केस प्रहरीमा गएपछि त्यो के यसो के हुन्छ भन्दाखेरि दलित छुवाछुतको चाहिँ खासै केस चाहिँ नबन्नेको जस्तो देखियो जस्तो चाहिँ त्यहाँनिर त्यो रुचि नराखेको जस्तो चाहिँ त्यो मुद्दाहरू जस्तो सबै परिमाणहरू नपुगेको जस्तो चाहिँ देखियो कार्यान्वयनमा समस्या छ र जो विषयमा रुचि राख्ने चाहिँ खासै मान्छेहरू नभइदिएको छ हाम्रो वर्गको नभएको जस्तो लाग्यो मलाई सुशील यहाँलाई पनि त्यही शब्द फेर्ने हो कि विभेद मुक्ति पाउनुको लागि चाहिँ नि विभेदकारी संरचनालाई परिवर्तन गर्ने हो यो भाष्य भन्ने चिज बहुत खतरनाक हुन्छ आजको परिस्थितिमा दलित शब्द को भाष्य मान्छेहरूले कसरी निर्माण गरिरहेका छन् यो शब्दप्रति चाहिँ कसरी प्रहार गरिरहेका छन् मान्छेहरूले भन्ने कुरो मुख्य प्रश्न हो जस्तो आजको लोकतान्त्रिक गणतान्त्रिक जुन व्यवस्था छ यो त मान्छे गनिने व्यवस्था हो नि त हिजोको दिनमा दलित मान्छे गनिँदैन थिए यो मान्छे गनिने व्यवस्था हो हाम्रो अधिकारले भनेर यो राज्य सत्तालाई हामीले झकझकाउन सक्छौँ आफ्नो अधिकार माग्न सक्ने व्यवस्था हो नि त यो हुँदै गर्दा दलित शब्दप्रति चाहिँ जुन आजका युवा पुस्ताको नाताले मैले कसरी हेर्छु भने जुन हिन्दू वर्णव्यवस्थामा आधारित यो सामाजिक जुन दक्षिण एसियाली जुन हाम्रो समाज व्यवस्था छ यो हुँदै गर्दा यो रहँदै गर्दा हिजो दलितलाई दिएको शब्द दलितमाथि चाहिँ गरिएको जुन दमन थिचोमिचो जुन एउटा जुन सामाजिक संरचनामा जुन ऋग्वेदमा आधारित जुन क्षेत्री ब्राह्मण वैश्य शूद्रको स्थापित जसरी भएको छ त्यो हदसम्म दलितलाई दिएको शब्द त शूद्र हो एक हिसाबमा होइन छुन नहुने भने अब अझै पानी समेत नचल्ने गरी दलितलाई हेपेको हो यो त हाम्रो पञ्चम वर्ण भने शूद्र भन्दा पनि आज पञ्चम वर्ण अझै अति शूद्र अझै होइन त्यो हुँदै गर्दाखेरि मैले त्यो शब्दलाई कसरी लिन्छु भने यो आन्दोलनबाट स्थापित एउटा सङ्घर्षको इतिहास हो दलित शब्द भनेको आन्दोलनमा होमिरहेको होइन सामाजिक न्यायको लागि सामाजिक न्यायको लड्दै गरेको एउटा प्रतिबिम्ब हो भन्ने रूपले मैले चिन्छु सुजनजी होइन अब अर्को चाहिँ जसो अहिले नेपालको दलित आन्दोलनलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो कहाँनिर ग्याप हो यत्रो चाहिँ होइन अब संविधान फेरियो व्यवस्था फेरियो तर पनि दलित समुदायमाथि अत्याचार भइरहेछ तर पनि देशमा धेरै सङ्ख्यामा भारतीय सङ्गठनहरू छ राजनीतिक दलहरू छन् नागरिक समाजहरू छन् त्यति हुँदाहुँदै पनि कहाँनिर हो त तपाईँले खड्केको यो जात व्यवस्था टिकाइराख्न दलितहरूमाथि अन्याय अत्याचार हुनाले कहाँनिर के नपुग्या हो त भन्नु छ एउटा कुरा हामी भित्रै पनि एक किसिमको विद्रोह छ त्यो विद्रोहले जुन विभिन्न अभियानहरू लिएर हिँडेका छ जस्तो जातीय सङ्गठन लिएर हिँडेका छ त्यो एउटा कुरा त्यसले पनि हामी बिचमा एक किसिमको द्वन्द्व छ क्या त्यो छ अर्को कुरा के छ भने यो व्यवस्थालाई माथिबाट राजनीतिक पहुँचले ढाकिएको छ जस्तो तपाईँले अघि भन्नुभयो त्यो राजनीतिक हस्तक्षेप हुन्छ क्या जस्तो एउटा घटना घट्यो फलानु मान्छे फलानु भन्यो त्यसले त्यहीँनिरबाट फलानु फेलेभरको फत्तापट्टि भनेर मिलाइन्छ त्यो एउटा कुरा राजनीतिक व्यवस्थाले पनि यसलाई हस्तक्षेप गरेछ भने एउटा चाहिँ के छ भन्दाखेरि एउटा जो संविधानले दिएको एउटा राष्ट्रिय दलित आयोग भन्ने छ हाम्रो एउटा चाहिँ एउटा चाहिँ एजेन्ट छ त्यो के छ भन्दाखेरि त्यो एउटा त्यो नीतिगत दियो त्यो संस्था दियो तर त्यसलाई कार्यान्वयन गर्ने चाहिँ एउटा चाहिँ जस्तो उहाँहरूलाई कहिले काहीँ भेट्छु उहाँहरू अहिले दैनिक त्यो चाहिँ के छ भन्दाखेरि दैनिक अफिस खोल्ने अवस्थामा पनि हुनुहुन्न कि बिचराहरू त्यो होला होइन अर्को तपाईँ युवा साथीहरूले एउटा त राष्ट्रिय दलित आयोगले ठिक छ तर दलित समुदायको प्रतिनिधित्व भनेको त लोकसेवा आयोगमा छैन राष्ट्रिय योजना आयोगमा जहाँ जहाँ बजेट बनाउने कुरा हो निर्वाचन आयोगमा छैन होइन अत्याधिक दुपेक अनुसन्धान आयोग अरू संवैधानिक आयोगमा कुनै पनि राष्ट्रिय दलित आयोग अरू ठाउँमा प्रतिनिधित्व छैन कि यो यो मुद्दालाई कसरी हेर्नुभयो तपाईँहरू युवा साथीहरूले विशेष गरेर यसलाई यो टोटल सङ्ख्याको आधारमा नै केही चाहिँ हामी एकदम गरिब छौँ कि चाहिँ आठ पास गर्न नसक्ने चाहिँ दस पास गर्न नसक्ने दैनिक रूपमा स्कुल जान नसक्ने हरेक कुराहरू छ हाम्रो समुदाय त्यो किसिमले पनि एउटा कुरा शिक्षित भएनन् हाम्रो समुदायहरू अर्को कुरा त्यो भइदियो अर्को कुरा हामी पढ्दै गर्दा र पढाइ सघाउँदै गर्दा त्यही एउटा पढाइ मात्रै लक्षित हुने कुरा हो अरू अरू कुराहरू लक्षित गर्न पाउँदैन क्या जस्तो के हुन्छ भन्दाखेरि अरू कुरा इन्भल्भ गर्नै नपाउने क्या जस्तो त्यो पढ एउटा लक्षित जस्तो जागिर गऱ्यो भने एउटा पढ्न पाउने हो फेरि त्यो कुराहरू इन्भल्भ नै नभएको कुराहरूले पनि जस्तो लाग्छ मलाई चाहिँ सुशीलजी अब अर्को चाहिँ तपाईँ अब पोलिटिकल साइन्सको विद्यार्थी होइन अब अर्को चाहिँ यो उच्च शिक्षामा वास्तवमा विश्वविद्यालयहरू यो जात व्यवस्था मेटाउनको लागि भूमिका खेल्नुपर्ने हो के छ भन्नु त उच्च शिक्षामा कहाँनिर समस्या छ के छ भन्नु हाम्रो किन सहभागिता छैन भन्ने गर्दा यहाँका कतिजना बौद्धिकले यो समाज जात व्यवस्था हो भनेर स्वीकार गर्छन् यो समाज व्यवस्था जात व्यवस्थामा आधारित छ यहाँको राजनीति अर्थतन्त्र संस्कृतिले दलितलाई पिरलिरहेको छ त्यो आधारमा यहाँका कतिजना बौद्धिकले चाहिँ यो समाज सम्बन्धी रुचि राखेर सडकमा ओर्लिन सक्छन् नवराज विकको हत्याकाण्ड भयो नि
अजित मिजारको चाहिँ लास्ट टिचिङमा अझै पनि सडेर बसेको छ नि, किन बोल्दैनन् भन्दा दलितको मुद्दा आज पनि दलितको मात्रै भइरहेको छ, यो गैर दलितको मुद्दा किन हुन सकेन भन्ने प्रश्न आउनुपर्छ अहिलेको सवाल यो हुँदै गर्दा. तपाईँले भनेको प्रश्नमा आउन चाहे म जस्तो युनिभर्सिटीकै कुरा गरौँ, विश्वविद्यालय भनेको के हो? एउटा समाजको उच्च शिक्षा हासिल गर्ने एउटा थलो. त्यो हुँदै गर्दा आजको हाम्रो उच्च शिक्षा कस्तो भइरहेको छ? व्यावहारिक छ? व्यावहारिक छैन. किन भन्दा एउटा समाजको क्रिटिकल अध्ययन गरी थलो हुनुपर्ने होला नि विश्वविद्यालय. किन दलित स्टडी छैन? होइन, किन छैन? समाज सम्बन्धी बहसको थलो किन छैन हाम्रो विश्वविद्यालय? यो बहस हुनु आजको आवश्यकता हो. सुजनजी भन्नुहोस्, अब वास्तवमा यो दलित समुदायको सामाजिक न्यायको लागि अथवा यो जात व्यवस्था होइन मिटाउनुको लागि अब कसरी जानु पर्ला त, कहाँ कहाँ हो त फोकस गर्नुपर्ने? विभेद भनेको चाहिँ समाजको एउटा भित्री एउटा टोलमा हुने विभेद हो कि. त्यो टोलसम्म चाहिँ यो निकाय गर्नेको एउटा चाहिँ एटलिस्ट अनुगमन गर्ने निकाय छ, यो आयोगहरू छ, त्यो त्यहाँसम्म पुगिदिनु पऱ्यो एउटा कुरा. जस्तो कस्तो छ भन्दाखेरि एउटा हामीले चाहिँ अहिले यो व्यवस्थाले के गरेको छ भन्दाखेरि दलित महिला एउटा सदस्य चाहिँ राख्ने व्यवस्था गरेका छ, कार्यपालिका दलित सदस्य राख्ने विषय गरेका छ, र पालिकाबाट केही दलित सम्बन्धी चाहिँ कार्यक्रमहरू ल्याउने गरेका छ. त्यो कार्यक्रमहरू दलितसँग कसरी पुर्याउने, ती दलितका समस्याहरू चाहिँ संसदसम्म कसरी पुर्याउने, संसदमा बोलिनेको दलितका समस्या, र आज दलितका समस्या ल्याएर मन्त्रालय, आज स्वास्थ्य मन्त्रालय छ, शिक्षा मन्त्रालय छ, दलितका महिला मन्त्रालय छन्, तर दलितका समस्या मन्त्रालय कुन मन्त्रालयमा लैजाने त? आज दलित सम्बन्धी समस्या कुन मन्त्रालयले हेर्ने त? आज ल विभेद भयो, एउटा चाहिँ हिंसा भयो, हत्या भयो, त्यो मन्त्रालय कुन त भन्दा एउटा चाहिँ मन्त्रालयको आवश्यकता जस्तो. र मन्त्री दलित मन्त्री केन्द्रमा मन्त्री को छ त? आज ती समस्याका विरुद्ध बोल्दिने मन्त्री को छ? हिजो स्थानीय सरकारमा पनि कस्तो छ भन्दा त्यो त्यही कार्यपालिका सदस्यकै कुरा गरौँ, दलित महिला वडा सदस्यकै कुरा गरौँ, ती दलित महिला वडा सदस्यले समस्या के हो भन्ने कुरा चाहिँ बुझ्नुहुन्न क्या. उहाँहरू चाहिँ त्यति हुनुहुन्छ कि समस्या के हो, समाधान कसरी गर्ने, यसको अनुगम निकाय को हो, कसरी कार्यक्रम ल्याउने, के कार्यक्रम ल्याउने, कसरी कसरी चाहिँ कार्यक्रम ल्याउने, कस्तो लक्षित कस्तो लक्षित वर्गलाई के कार्यक्रममा आवश्यकता पर्छ, यो कार्यक्रम चाहिँ के हो, यसको फाइदा भन्ने कुरा उहाँहरूलाई जानकारी छैन. उहाँहरू चाहिँ के हो भन्दाखेरि जस्तो उयो चाहिँ कस्तो भइदियोस् भन्दाखेरि जस्तो कि त्यो जो समुदायलाई यो कार्यक्रम अथवा जो जातलाई यो कार्यक्रम चाहिँ उठान गर्ने, यसरी चाहिँ यो समुदायले उठाएर माथि ल्याउन सकिन्छ, उहाँहरूको स्वच्छ शिक्षा आर्थिक स्तरदेखि लिएर सबै कुराहरूलाई माथि उठाउनका निम्ति चाहिँ एकदम चाहिँ आवश्यक छ. जस्तो टोलदेखि समाजदेखि विभिन्न एनजिओ आइएनजिओहरू संस्थागत हुनुहुन्छ, उहाँहरू समुदाय स्तरसम्म पुग्नुहोस्, जनतासँग पुग्नुहोस्, जनताको समस्या के छन् बुझ्नुहोस्, हामी कसरी विभेद छौँ, कसरी सोइरहेछौँ. आज एउटा के छ भन्दाखेरि असली चाहिँ छुवाछुत त टोलमा हुन्छ, काठमाडौँको बजारमा हुँदैन क्या. काठमाडौँको बजारमा एकाधिकै ठाउँमा हुने कुरा अलग कुरा हो. आज जस्तो एउटा टोलमा ग्रामीण भेगमा त मन्दिरमै विभेद छ, पानीमै हामीले छोएको पानी खानुहुन्न उहाँहरू, मन्दिरका वरिपरि पनि डुल्न दिनुहुन्न, मन्दिरमा टिका लगाउनु दिनुहुन्न. हामी त दर्शक हो, बाहिरबाट चाहिँ हेर्ने रे, अरूले चाहिँ पानी भरेपछि भर्ने रे, छोइँदा पनि हामीसँग छोइनुहुन्छ कि भनेर चलकटुलु गर्दै हिँड्नुहुन्छ. यो चाहिँ एकदम चाहिँ पिडानीय कार्य जस्तो छ, एकदम मन दुख्छ यो गर्दा. यसलाई चाहिँ जस्तो राजनीतिक तहले कभर गरेको छ, यो कुराहरू नगरियोस् एकदम छिटो चाहिँ रान गरियोस्. ठिक छ. अर्को चाहिँ अब संविधानको धारा 33 पनि अब रोजगारीको हक भनेर लेखिया छ, त्यसपछि अहिले चाहिँ यो नयाँ 2063 सालदेखि विभिन्न क्षेत्रमा जुन आरक्षणको व्यवस्था छ नि, यता चाहिँ विशेष गरेर चाहिँ अहिले यो नेपाली सेना र नेपाल प्रहरीमा समेत 15% चाहिँ आरक्षण छ दलित समुदायको लागि होइन, र यतातिर चाहिँ अब सङ्घीय निजामती ऐन भयो 9% तोकिया छ, त्यहाँ 15% तोकिया छ. यसलाई कसरी हेर्नु भएको छ, यो चाहिँ त्यहाँ पहुँचहरू नेपाल आर्मीमा, नेपाली सेनामा, प्रहरीमा हाम्रो समुदायको युवाहरूले कतिको अवसर पाइरहेको हुन्? केही पर्सेन्ट उठेर जस्तो सामान्यता जस्तो यी सर्वल छौँ, अब इन्भल्भ छौँ सबै कुरा जस्तो लाग्छ. तर फेरि कस्तो छ भन्दाखेरि यसमा पनि धेरै कुराहरूले इफेक्ट गरेको जस्तो लाग्छ. ल सुशीलजी, दलितलाई 15% पुग्दैन, तर यहाँ 15% पनि कोटा पुगेन भन्ने कुरा आयो क्या. विशेष अधिकार दिनुपर्छ दलितको सवाल. त्यो हुँदै गर्दा जो किन पुगेन त्यो ठाउँमा भन्दा त्यसको समस्याको पहिचान हुने होला नि त. कोही समुदायको चाहिँ त्यसमा 70% 80% एउटै चिजमा बाहुल्यता रहने, कोहीको पनि दिएको पर्सेन्टेजमा पनि त्यहाँ
आफ्नो प्रतिनिधित्व नहुने यो समाजको संरचना कसरी निर्माण भयो बस्ने आउनुपर्छ होला नि त जो स्कुलले टेक्न पाउँदैन जो एससी दिएर प्लस टू गर्न सक्ने हैसियतमा दलित पुग्दै पुग्दैन भन्दा ऊ सेना प्रहरीमा जाने सपना कसरी देख्छ केही युवाहरू यही कार्यक्रम आएर के भन्नुहुन्छ भने यो जुन संविधान नेपालको संविधान संविधान सभाबाट पाएको संविधान हो यो चाहिँ शान्तिपूर्ण क्रान्ति हो होइन शान्तिपूर्ण क्रान्ति हो यसलाई चाहिँ अस्थिरता कार्यान्वयन गरिनुपर्छ भन्ने कुराहरू केही भन्नुभएको छ के हो त्यही हो तपाईँहरूको के छ संविधान कार्यान्वयनलाई कसरी हेर्नु भएको छ अब यो विभेद हटेन भने के होला नेपाली समाजलाई कति नोक्सान हुने होला संविधान कार्यान्वयनको विषयमा जस्तो लेखिएको छ त्यो लेखिएकोले मात्रै पुग्दैन त्यसमा अझै पनि सुधारका कामहरू हुनुपर्छ तर जति भएका छन् हो त्यो कार्यान्वयन कार्यान्वयन अझै पनि हामीले पाउन सकेको छैनौँ कि आजका युवा पुस्ताले यो बहस छेडेर कमसेकम आजको अधिकार जे छ संविधान प्रदत्त अधिकार त्यो त हामीले पाउनु पर्यो नि त्यो बहस यो समाजमा किन छैन त्यो बहस किन गरिँदैन त्यो बहस रोक्नबाट हामीलाई कसले वञ्चित गरेको छ के त्यो बहस हुनुपर्छ यदि त्यो दलितको अधिकार चाहिँ दिन वञ्चित गरिन्छ भने आज त आजका युवा पुस्ता हिजोको जस्तै अत्याचार र दमन सहेर बस्छन् र त्यो सहिदिन्छन् भन्ने सवालमा दलित अब छैनन् भन्ने तपाईँलाई म भन्न चाहन्छु अब चाहिँ यो विशेष गरेर हाम्रो अहिलेको जस्तो सांसदहरूको भूमिका भारतीय सङ्घको भूमिकालाई यहाँले कसरी हेर्नु भएको छ विशेष गरी विद्यार्थी सङ्गठनले यो विभेद मेटाउने सवालमा विद्यार्थी सङ्गठन त सबै छन् त्यहाँ तिनीहरूको भूमिका के हुनु पर्ला जस्तो कुनै पनि चिजको समस्याको पहिचान हुनु पर्यो दलितको समस्या के हो दलितको समस्या आजको समस्या के हो भन्ने विषयमा यहाँका बौद्धिक जमातले बोल्न पर्यो आरक्षण सही हो भनेर यहाँको चाहिँ कतिजना बौद्धिकले बोल्छन् बोल्दैनन् नि निकै कमले बोल्छन् बोल्न डराउँछन् त्यो हुँदै गर्दा आजको संविधान प्रदत्त स्थापित अधिकार र यहाँको भातृ सङ्गठन र राजनीतिक दलहरूको भूमिका के हुनुपर्छ भन्ने विषयमा तपाईँले सोध्न चाहनुभएको जस्तो के छ भने एक त युनिभर्सिटीमा दलित स्टडी हुनु पर्यो हुनुपर्छ त्यसमा बहस हुनुपर्छ अर्को भाद्री सङ्गठनले यहाँका सामाजिक संरचनामा आधारित के छन् संविधान प्रदत्त अधिकारहरूलाई कार्यान्वयनको सवालमा विद्यार्थी सङ्गठनले कस्तो भूमिका खेल्न सक्छ त्यो बारेमा बहस हुनु पर्यो यहाँको चाहिँ जुन पाठ्यक्रमको विषय छ पाठ्यक्रमको विषयमा स्थानीय तहमा केन्द्रित रहेर यहाँका सरकारवाला व्यक्तिहरूले त्यहाँ बहसको विषय हुनु पर्यो सुजनजी के छ थप्नुपर्ने हामी कार्यक्रमको अन्त्यमा एकदम महत्त्वपूर्ण कुरा एकदम कन्क्रिट कुरा भन्दा पनि अब शैक्षिक स्तरमै एउटा पाठ्यक्रममै पनि एउटा चाहिँ सानो बच्चादेखिले नै स्टडी गर्न पाओस् क्या विभेद चाहिँ विभेद हो यो गर्नुहुन्न जो गलत काम हो भन्ने विषयमा एउटा चाहिँ सानो एउटा जस्तो अहिले के छ भने पालिकाले एउटा किताब निकाल्ने गरेको छ क्या त्यहाँको जस्तो पालिकाको हरेक कुराहरू त्यहाँ राम्रो कुराहरू राख्ने गरेको छ यो एउटा चाहिँ यो एउटा टपिक थपिदियो भने यो बच्चाले पढोस् क्या सानैदेखि एउटा कन्सेप्टमा चाहिँ के छ भन्दा बच्चा जन्मिँदै गर्दा चाहिँ यो जात चाहिँ अछुत हो है योसँग छैनुहुन्न जो गएर खानुहुन्न योसँग हिँड्छ यो कन्सेप्टलाई चाहिँ एउटा शैक्षिक स्तरबाटै सानैबाट चाहिँ ज्ञान दिँदै गयो यो विभेद गर्नुहुन्न यो चाहिँ दण्डनीय कार्य हो भन्दै शैक्षिक स्तरदेखि लिएर सुधार्दै गयो भने चाहिँ एउटा चाहिँ पलिबिहान आउने युवाहरूले पनि यो कुराहरू बुझ्दै जाने पढ्दै जाने गर्दै गइसकेपछि विभेद चाहिँ केही समयमा हट्थ्यो कि जस्तो पनि लाग्छ मलाई ल ठिक छ भने एकदम छिट्टो फास्टमा गर्दा अझ एकदम एक दुईवटा गर्ने पनि के थप स्वास्थ्य व्यवस्थालाई सुधार गर्नुपर्ने छ छुटाउनु पर्यो कार्यक्रम गर्न अनुगमनदेखि लिएर हरेक कार्यक्रमहरू गर्नुपर्ने छ जस्तो हिजो के छ भन्दाखेरि खुल्ला दिशामुक्त क्षेत्र पोसाडा गर्ने भन्ने थियो अभियान चलायो अभियान के थियो भन्दा चार पाँच वर्षमा हुनेले टोयलेट बनाए नहुनेलाई विभिन्न एनजिओ आइएनजिओ संस्थाहरूबाट माग गरियो अन्तर्राष्ट्रिय संस्थाहरू ल्यायो हो यो कार्यक्रम सफल भयो त्यसपछि एउटा चाहिँ अभियान सक्सेस भयो नि त हो यसै गरी चाहिँ यो अभियानलाई कसले सच्याउने त जस्तो अन्तर्राष्ट्रिय फन्डहरू ल्याउने हो कि अब यो यही संसदीय व्यवस्थाले मिलाउने हो अझै चाहिँ थप्ने हो त्यस्तो गरेर चाहिँ समस्या समाधान हुन्छ हुन्छ अब आज हाम्रो कार्यक्रमको निर्धारित समय चाहिँ अब यहीँ पुरा हुन्छ आउने दिनमा यहाँहरूसँग फेरि पनि हामी छलफल गर्नेछौँ र यस कार्यक्रममा आएर यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँ दुवैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु आदिन तस्मिन आज को कार्यक्रम हामीले युवाहरूको मनमा के छ भन्ने विषयमा छलफल गरेका थियौँ आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np लगइन गरेर हेर्न सकिन्छ साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पन्न युनिट यहाँहरूबाट बिदा चाहन्छौँ नमस्ते